हेलो एभ्रीवन, नमस्ते। जुजलप्पा हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब। आज चाहिँ अब फेरि प्रणेश चाहिँ है बाहिर जाँदैछ। यिनीहरूको चाहिँ अहिले इलेक्सन ड्युटीले गर्दाखेरि चाहिँ घरिघरि जानु आउनु जानु आउनु भइरहेको छ है। नोटिफिकेसन स्पेलिङ थाहा छैन तिमीलाई? मिनिङ यता यो बङ्गला पढ्नु पर्छ है। र अहिले चाहिँ ऊ भइसकेको र बिचराको छ के भन्छ कि बङ्गला बङ्गला चाहिँ जान्दैन के रहेछ है। रिडिङ टेस्ट भन्दा खालि बङ्गला के अरे चाहिँ अब सिएमको ड्युटी आयो। सिएमको ड्युटी आएर चाहिँ अब मुम लाग्ने बटन लाग्ने ब्याग त्यो चाहिँ के हो भनेपछि अब यो चाहिँ एउटा अब खटिया हो। यो चाहिँ फिमेल हो, यो चाहिँ मेल हो। यसले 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 यति त मलाई चिन्छ कि यसले जम गर्छ हेर्नु ल। अब हजुर भाइ यसरी भारी बोकेर जानुपर्छ। अब चाहिँ बिल्डिङबाट हामी झर्दैछौँ। साई बाबु चाहिँ गएको हाम्रो साईलाई कलकत्ता हेऱ्यो। चिकन करी गरिदिनु, एक त प्लेन राइस गरिदिनु, बासमती राइस। भित्र चाहिँ यसरी सुत्नुपर्छ। यही हो सबैलाई मेरो एउटा सुझाव छ। मानिस भएर जन्मेपछि उसकोमा दुईवटा चिज हुनैपर्छ, एउटा ड्युटी र एउटा हनी सिंह। अहिले त चाहिँ यो साइड बनाउने खानाको 50 रुपियाँ दिन परेको भाइ। लु यता चाहिँ प्याजहरू भुक्दैछ अब चाहिँ अलिकति यता मैले भिडियो देखाउनु पाइनँ किनभने एक हातले बोल। नमस्ते जुजलप्पा हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान पुरुषन फ्यामिली ब्लगमा। र आशा गर्छु हजुर राम्रै हुनुहुन्छ होला पनि र हामी पनि एक प्रकार राम्रै छु है। र साथीहरू म चाहिँ भर्खर उठेको हो हेर्न सक्नुहुन्छ र नानीलाई स्कुल पठाइसकिसकेँ। र आज चाहिँ अब फेरि प्रणेश चाहिँ है बाहिर जाँदैछ। यिनीहरूको चाहिँ अहिले इलेक्सन ड्युटीले गर्दाखेरि चाहिँ घरिघरि जानु आउनु जानु आउनु भइरहेको छ है। अन्त दुई दिन बस्छ फेरि बाहिर जान्छ, यस्तै छ चल्दैछ। र अब चाहिँ अहिले उयोदेखि चाहिँ उसले बाहिर गएको उयो गरेको भिडियोहरू चाहिँ उसले सबै है गुगल सबै खिच्छ। त्यो चाहिँ अब चाहिँ ब्लगलाई चाहिँ प्रणेशले कन्टिन्यू गर्नेछ है। तपाईँहरूले यसरी नै माया दिनुहोला। एभ्रीवान गुड मर्निङ सबैलाई, वेलकम टु आवर ब्लग। म बिहान भर्खर उठेको र भाइलाई पढाउँदैछ। आज चाहिँ भाइको टेस्ट अड्क्यो। नोटिफिकेसनको स्पेलिङ थाहा छैन तिमीलाई? मिनिङ यस्तै छ। हिजो बेलुका पढ्यो भनेको होइन अहिले भेट्छ नि फेरि अहिले उयो छ नि चाहिँ यता है कलकत्तामा यता यो बङ्गला पढ्नु पर्छ है। र अहिले चाहिँ ऊ पर्सनल हामीले एकजना ट्युसन मामीकोमा ट्युसन लागेर चाहिँ यतिको चाहिँ लेख्ने भएको छ अहिले। बङ्गला पढा त लु अलिकति। काल रात हात साथ नाक माथा मामा। पहिला चाहिँ नि अब भनौँ भन्दाखेरि उसलाई एकदमै प्रब्लम हुन्थ्यो है बङ्गला पढ्नु, किनकि ऊ टोटल्ली बङ्गलामा चाहिँ त्यति राम्रो थिएन। र अहिले चाहिँ अब उसलाई पर्सनल ट्युसनहरू हालेर हामीले अहिले बङ्गलामा चाहिँ यति चाहिँ अब पढ्ने भएको छ। त्यो सब उसको मुमाको कोसिस हो। बेचराले बिहानदेखिको बेलुकासम्म नानीमा फोकस गर्छ, पढाउँछ है। अन्त हाम्रो थ्याङ्क्स टु हाम्रो मुमा है। यस्तो हो अब है बङ्गला पढाउँदिन भनेर पनि हुँदैन यहाँ। अब के गर्नु, नानीहरूको अब सब्जेक्टै छ है, बङ्गला पढ्नै पर्छ। पहिला चाहिँ अहिले त उयो भइसक्यो के अरे बङ्गला कम्पलसरी पुलिसको ट्रेनिङमा पनि। अस्ति एकजना भाइको देखेन सबै पास भएर बिचरा लास्टमा उयो गर्दाखेरि के अरे त्यो उयो गर्नु लाउँदा बङ्गलाको क ख पढ्नु लगाउँदा नजानेको त्यसले गर्दा फेल भयो, डल्लैमा पास भएको। अनि त्यो एकजना हाम्रो भाइ थियो नि त एकजना, यहाँ चाहिँ अब डल्लै फिजिकल सलिकल सबै भइसकेको र बिचराको चाहिँ के भनेपछि अब बङ्गला चाहिँ जान्दैन थियो रहेछ है। रिडिङ टेस्ट हुँदाखालि बङ्गला पढ्नु जाँदाखालि चाहिँ बिचराको है
अनफर्चुनेटली अब भर्ती चाहिँ रोकियो है नभए भइसकेको कम्पलसरी एकदम कन्फिडेन्ट त्यो भइसक्यो त्यो सबैलाई थाहा थियो र है त्यो कुराले गर्दा अलिकति काहीँ न काहीँ अलिकति नराम्रो इम्प्याक्ट पनि अब पर्छ है किनकि अब अलिकति के भएपछि अब अहिले बङ्गला अब पढ्नु के गर्नु जे गरौँ जसो गरौँ अलिअलि अब पढ्नै पर्ने रहेछ आफूलाई थाहा हुनु पनि पर्ने रहेछ किनकि मलाई यस्तो लाग्छ कि भविष्यमा है काहीँ न काहीँ हेल्प चाहिँ दिन्छ अलिकति हेपाइ चाहिँ हुँदैन भनेर त्यही हो त्यो चाहिँ अब नानीको रिक्वेस्टहरू बनिँदैछ भविष्यमा चाहिँ भाइ जाने अब ट्युसन के बनाइदियो रोटी र सब्जी बनाइदियो अब खाएर चाहिँ होला है स्कुल लगिदिने पनि आजको यात्रा छ म पनि अब आज ड्युटी जाँदैछु है अलिक टाढो नै जाँदैछु त्यसले चाहिँ अब सिएमको ड्युटी आयो सिएमको ड्युटी आएर चाहिँ अब म पनि लाग्ने सामानहरू मोटामोटी प्याक भइसक्यो है मेरो ब्याग मेरो यो पानीको बोतल हान्ने ब्याग यो चाहिँ के हो भनेपछि अब यो चाहिँ एउटा खटिया हो खटिया जस्तै अरू बेला चाहिँ हामी त्यो स्कुलतिर कहाँ कहाँतिर ड्युटीहरू पढ्दाखेरि चाहिँ हामीलाई अब भुइँमा बिस्तर बेडिङ लगाएर सुत्नु पर्थ्यो प्लास्टिकहरू ओछ्याएर तर त्यसलाई सोचेर अब अहिले चाहिँ हामीले हाम्रो पर्सनल गाडी जान्छ त्यही कारण चाहिँ हामीले मैले बेड चाहिँ मगाएको अहिले तपाईँलाई देखाउँछु त्यो स्कुल पुग्दाखेरि है यतै बाल्टी साल्टी यता के त्यहाँ जुब्लुङहरू भइरहेको छ मेरो चिन्टु मिन्टु यसको नाम चाहिँ अस फ्लावरन यो चाहिँ फिमेल हो यो चाहिँ मेल हो यसले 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 यति त मलाई चिन्छ कि यसले जम गर्छ हेर्नु ल अब यो त हजुर भाइ त चिन्ने भएको छ चारो दिएन भनेर रिसिएको त खासमै आइज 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 अझै अलिक आउँदैन अहिले चम्को छ रु अब चाहिँ यहाँनिर जानु आँटेको छ निस्किन आँटेको छ मान्छेहरू यसरी भारी बोकेर जानुपर्छ यो चाहिँ म लु अब चाहिँ बिल्डिङबाट हामी झर्दैछौँ साइलाका टोटो आगा जीवन का जीवन बा ड्युटी जा रहा है साइला बोल रहा है बाय बाय बाबू चाहिँ गएको हाम्रो साइला A few minutes later. यता हेडक्वार्टर आइपुग्यो है यता चाहिँ सब बाहिर जाँदैछ पार्टीहरू र मैले चाहिँ यतै सामानहरू पनि प्याक गरेँ यता चाहिँ हाम्रो सचिन दा आउँदैछ है अब चाहिँ जाने हामी र अहिले चाहिँ जानुभन्दा अगाडि है हाम्रो यता ब्रेकफास्ट हुँदैछ हल्का अब खाएर चाहिँ जाने यो चाहिँ हाम्रो क्यान्टिन हो यता सचिनले पनि ब्रेकफास्ट गर्दैछ अब चाहिँ लाग्ने ब्रेकफास्ट गरेर चाहिँ हामी सामानहरू मोटामोटी हालिसक्यो हाम्रो ल साथीहरू हामी चाहिँ अब हिँडिसक्यो केटाहरू सोच्छ अब चाहिँ हामी लागेको खै अहिले चाहिँ हामी है यता कलकत्ता हाइवेमा छु यता चिया स्या खानु रोकिरहेको छु यता चियाहरू खाइसक्यो केटाहरूले यता अब चाहिँ फेरि चढेर लाग्ने हो र खै अहिले चाहिँ हामी हाउडा आइपुग्यो है हाउडा ए डेपुटी कमिसनर अफ पुलिस हाउडा सिटी पुलिस आइपुग्यो यता चाहिँ हाम्रो रिपोर्ट छ अब यताबाट चाहिँ हामीले बस्ने जग्गा रेकमेन्डेसनहरू कहाँ छ दिन्छ त्यहाँबाट चाहिँ हामी लाग्ने हो यतै अहिले चाहिँ हामी है खाना खानु जाँदैछु यता हाम्रो चाहिँ अलिकति टाइम थियो त्यो टाइम भएर चाहिँ केटाहरू हामी खाना खाइलौँ भनेर चाहिँ गएको पन्जाबी ढाबा र यो चाहिँ हो हाउडा पन्जाबी होटेल
कमै खानु पर्छ। केले गर्दा चिकन करी 180 खानाकै ठिकै छ, ऊ गरिदिनु हामी चिकन करी गरिदिनु, एक त प्लेन राइस गरिदिनु, बासमती राइस अरू खिचिदियो पनि। र अहिले चाहिँ हाम्रो है खानाहरू आयो, यतै चिकन करी राइस बाहिर जस्तो छ मौसम। खानासाना पनि खाइगयो, अब चाहिँ जाने हामी होटेललाई पुग्यो है। यो चाहिँ मेरो बेड, यो सञ्जिताको, यो बाबु भाइको, अरूहरू चाहिँ यहाँ भुइँमा लगाउँदैछ बेड। अहिले चाहिँ हामी यो लजमा राखेको छ अहिले चाहिँ हामीलाई, र बाहिर चाहिँ यस्तो छ। यस्तो छ, भित्र चाहिँ यसरी सुत्नुपर्छ, दुःख गर्नुपर्छ, के गर्नु अब घर परिवारलाई सोचेर पनि। ल अहिले उसँग लगाउँदैछ, अहिले भेटौँ। अब होइन नै गाइज, अहिले चाहिँ हामी आइपुग्यो है होटेलमा। होटेलबाट चाहिँ माथिको भ्यू चाहिँ यति दामी छ है। होटेल त होइन लज हो, अहिले भ्यू चाहिँ हेर्नुहोस् है। वाह, दिनभरिको थकित ड्युटी बाद हाम्रो सचिन दया वार्ड वार्ड नम्बर कति हो त? यही हो। सबैलाई मेरो एउटा सुझाव छ, मानिस भएर जन्मेपछि उसमा दुईवटा चिज हुनुपर्छ, एउटा ड्युटी र एउटा ड्युटी। हरेक जवानलाई, हरेक मान्छेलाई, हरेक संसारकोलाई यो जरुरत छ है, ड्युटी र ड्युटी। यस्तै हो, त्यही हो दुःख है, अलिअलि हुन्छ दुःख त, के गर्नु है, बिचरा भर्खर पनि थाकेर आएको ड्युटी गरेर। तर सचिनाको बेड चाहिँ हेर्नुहोस् यस्तो छ है, यो खालको बेड, यो खालको बेड चाहिँ है, यो खालको बेडमा चाहिँ बनाइरहेको छ मिस्टर। यो हनिसिंह, यो हनिसिंह हो, हनिसिंह हनिसिंहको ड्युटी छैन अब, भोलि पर्सि भोलि आराम एक दिनमा बनाउँछ नि तिनीहरूले त, होइन सर, एक दिनमा बजाउँछ हौ तिनीहरूले। तर भोलि चाहिँ पानी पानी होइन हौ, त भोलि चाहिँ पानी पर्ने उयो छ नि त, चान्सेस 90% छ भन्दैछ नि त, होइन पानी पर्छ भन्दैछ। गाइस हामी चाहिँ एकछिन बाहिर गएको है, यता चिया चियाहरू एकछिन चियासिया खानु है, चियासिया खानु बाहिर निस्केको, एकछिन अब बेलुकाको खानाहरू बनाउनु पऱ्यो, त्यहाँ यसो सब्जीहरू सब्जीपातहरू हेरेर अलिकति भोक पनि लाग्यो हो। बाहिर अलिकति यसो ब्रेडहरू चाहिँ खाने चाहिँ टिके पाउँछ है, चाप चाप चुप्रो खानु भएको, बाइक चाहिँ निस्केको। अब कुन जग्गा पो अरे भाइ, यो कुन जग्गा? अङ्कलेमा त खाना लिएर आउनुभयो है बेलुकाको लागि, ड्राइभर अङ्कलले। अहिले त चाहिँ यो साइड चाहिँ अब मेरो चाहिँ दाहिनेपट्टि चाहिँ बजारहरू छ, यता बजार रहेछ, यहाँ पनि बजारहरू छ है, हाम्रो गाडीहरू चाहिँ यहीँ छ। अब त्यसरी च्यासाहरू खाने हामी, यो बायाँ मेरो बायाँपट्टि चाहिँ यहीँ साइड चाहिँ मिटिङ छ पिएमको, पर्सिबाट चाहिँ सुरु होला हाम्रो साइड ड्युटी। यो चाहिँ रहेछ साक्रेल मार्केट, सानो मार्केट रहेछ यो, कोटो रति दिनु रति। के खानुपर्छ होला दा है, के खाएर जाउँ न, अलिकति चियासियाहरू के खाउँ न, होइन त्यहाँबाट राखौँ न, अलिकति फ्रेस पनि हुन्छ नि, भोक पनि लाग्यो। स्टेसन जस्तो लाग्यो मलाई, स्टेसन हेर यो साङ्क्रेल, साङ्क्रेल स्टेसनमा छ, साङ्क्रेल स्टेसन हामी चप दोकान आइपुग्यो है। कहाँ कता कतो गरे चप, चप पनि कति दिन त, कति कति जग्गा, तिन जग्गा कति दिन, न यहाँ दुटो गरिदिनु,
मूर्ति दिते हो बेटा कहाँको दोकानमा चाहिँ यस्तो रहेछ प्याजहरू रहेछ प्याजहरू चपर रहेछ अब चाहिँ हामी चपमुलीहरू खाने र यता चाहिँ केटाहरूले बेलुकाको खानापिनाको प्रबन्ध गर्दैछ सब्जीहरू किन्दैछ यताउति अब चामल किन्ने आज चाहिँ र केटाहरूले चाहिँ सब्जीहरू किन्दैछ है अब आजको चाहिँ मेनु त्यही छ अरू केही पाउँदैन होला यति बेला अब जस्ट चिकनलाई नि चिकनको झोल बनाएर चाहिँ हल्का भातसम्म त्यति नै हो हाम्रो मेनु त्यहाँबाट ज्यादा हुँदैन किनभने अब यस्तो राति पुगिसक्यो सबै कुराको प्रबन्ध गर्नुपर्छ हुँदैन जस्तो सोचेको जस्तो क्या अब त्यो किचनमा खानासाना बनाएर चाहिँ अब हामी त्यहाँबाट चाहिँ सायद मेरो आजको ब्लग पनि तुर्छ होला है र त्यसले पनि हेर्दै गर्नुहोस् र अहिले चाहिँ बेलुकाको खानाको तर्खरहरू चल्दैछ है प्याजहरू काटिसक्यो यता तेलहरू मसलाहरू लिएर आयो हामीले मासु दियो दा मासु चामल होइन चामल धुनुपर्छ भाइ पुरै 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 क्यान्टिन अरे हो भाइ खानाको 50 रुपियाँ दिन परेका भाइ मिरामिस खालि मिरामिस मिलेका हो 4 दिन के लिए खालि नै दियो क्यास गरौ क्यास पेटिएम गरौ पेटिएम चिकनहरू धुँदै भयो है यहाँ चाहिँ चामल धुँदैछ अब एकछिनमा चाहिँ बनाउने हामीले होइन हेर्नु त यो सेतो न सेतो छ त हेर्नु त है हिजोको मासु रहेन होला नि त्यो भाउजूले थोच पानी हाल्यो हुन्छ साथी हो अब चाहिँ म मासु बनाउनु आँटेको मासु डिपार्टमेन्ट छ मेरो मासु बनाउनु आँटेको प्याजहरू भुक्दैछ अब चाहिँ अलिकति यता हाल्छु मैले अदर लसुन त्यहाँ चाहिँ चिकन पाक्दैछ चिकन बनाएको चाहिँ मैले भिडियो देख्नु पाइनँ किनभने चाहिँ एक हातले बोन एक हातले उयोसम्म चाहिँ अलिक साह्रो पऱ्यो त्यही भएर चिकन बनाइँदैछ ऊ पर्छ राइस बनिँदैछ त्यही नै हो हाम्रो डिनर हजुरको भाइले चाहिँ खाना खाँदैछ भाइ कस्तो भएछौ दामी भनिदियो भाइ म खुसी भइहालेँ है ब्ल्याक कलर ज्यादा हाल्यो ब्ल्याक पेपर ज्यादा भयो ब्ल्याक पेपर ज्यादा भयो होइन ए हुन्छ टिकटहरू पनि खाएर चाहिँ अब अन्धेर सुकै देखाउनु सकेको छुइनँ है सबै सुकिसक्यो अब एकछिनमा चाहिँ हामी खाना खाएर चाहिँ त्यो ब्लग चाहिँ हेर्नु भन्ने हो किन भन्दा अलिकति प्रब्लम थियो र बिहान गर्दै